गृहमन्त्री रवि लामिछानेले हिजो संसदको रोस्टममा उभिएर गर्नुभएको सम्बोधन यहाँहरूलाई कस्तो लाग्यो? जिम्मेवारपूर्ण लाग्यो, प्रतिशोधी लाग्यो, सुशासनको हुटुटुले ओतप्रोत लाग्यो, स्तरहीन मोलमोलाई जस्तो लाग्यो या अरू कस्तो लाग्यो? यहाँहरूले कमेन्ट बक्समा आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर हिजो करिब 40 मिनट बोल्नुभयो। सहकारी प्रकरणमा आफूमाथि लागेका आरोपको प्रतिवाद गर्नका लागि संसदको रोस्टममा उभिएर बोल्नुभएका गृहमन्त्री रवि लामिछानेले जे जे कुराहरू 40 मिनटको अवधिमा बोल्नुभयो त्यसलाई हामीले चाहिँ मुख्यत तीन खण्डमा विभाजित गरेका छौँ। एउटा खण्ड गुनासो खण्ड। गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर गुनासै गुनासो गर्नुभयो। एक खण्डमा उहाँले आफूलाई गृहमन्त्रीका रूपमा संसदको रोस्टममा उभिएर बोल्न समेत नदिएको भनेर नेपाली काङ्ग्रेसको चर्को आलोचना गर्नुभयो। एउटा लोकतान्त्रिक दल, देशको पुरानो दल र सबैभन्दा ठूलो दलले भर्खरै उदाएको राजनीतिक दललाई गरेको व्यवहार राजनीतिक हिसाबले हेर्ने हो भने अत्यन्तै गैर जिम्मेवारपूर्ण र दादागिरी प्रवृत्तिको रहेको भनेर उहाँले भन्नुभयो। उहाँको गुनासो खण्डका ती शब्दहरूलाई हेर्ने हो भने, गुनासो खण्ड भनेर हामीले जो भनेका छौँ त्यसलाई हेर्ने हो भनेदेखि त्यति अस्वाभाविक लाग्दैन गृहमन्त्रीको त्यो भनाइ, किनकि गृहमन्त्री रवि लामिछाने जसमाथि विभिन्न आरोपहरू लागिसकेपछि उहाँलाई बोल्नका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा अवरोध नगरेको भए हुने थियो, किनकि ढिलो चाँडो गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने नै रहेछ नेपाली काङ्ग्रेसले। त्यो भइसकेपछि गृहमन्त्री लामिछानेलाई सुरुमा नै उहाँले म बोल्छु भनेर भन्दाखेरि नै केही दिन अगाडि नै बोल्न दिएको भए त्यति धेरै अन्यथा र अनर्थ हुने थिएन र गृहमन्त्री रवि लामिछानेको जुन एक हिसाबले भन्ने हो भनेदेखि लगातारको माग थियो कि कम्तीमा एकपटक त म संसदमा बोल्न पाऊँ भन्ने उहाँको जुन माग थियो त्यो माग उहिले सम्बोधन हुने थियो। र गृहमन्त्री रवि लामिछानेले जुन प्रकारको गुनासो गर्नुभयो कि संसदको रोस्टममा उभिएर नेपाली काङ्ग्रेसले बोल्न दिएन, यो गुनासो त्यस्तो अस्वाभाविक होइन। नेपाली काङ्ग्रेसले उहाँलाई बोल्न नदिएर त्यो बिचमा उहाँमाथि अन्याय गरेकै हो। एक हिसाबले भन्यो भने गृहमन्त्री रवि लामिछानेले जुन शब्द प्रयोग गर्नुभयो कि राजनीतिक दमन भनेर, एक हिसाबको राजनीतिक दमन नै थियो र त्यो दमन नेपाली काङ्ग्रेसले गरेकै हो। देशको ठुलो लोकतान्त्रिक दल, सबैभन्दा पुरानो लोकतान्त्रिक दलले यो प्रकारको राजनीतिक दमन चाहिँ नगरे हुन्थ्यो, हामी यसो भन्छौँ यो विषयमा। अर्को, गृहमन्त्री रवि लामिछानेले सम्बोधनका क्रममा जे जे भन्नुभयो त्यसलाई हामीले उहाँको सफाई खण्ड या प्रष्टीकरण खण्डका रूपमा हामीले विभाजन गरेका छौँ। प्रष्टीकरण गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर दिनै पर्थ्यो आफूमाथि लागेका जुन आरोपहरू हुन् ती आरोपका सन्दर्भमा। तर गृहमन्त्री रवि लामिछानेले यसभन्दा अगाडि भन्ने गर्नुभएको थियो कि यदि म संसदको रोस्टममा उभिएर बोल्न पाएँ भने 9 मिनट 18 सेकेन्डमा म सबै कुरा भनिदिन्छु, मलाई 9 मिनट 18 सेकेन्ड संसदको रोस्टममा उभिएर नेपाली काङ्ग्रेसलाई पढाउने मन छ भनेर उहाँले संसद बैठकबाट बाहिरिँदै गर्दा यसभन्दा अगाडि धेरै पटक भन्नुभएको थियो। उहाँले 9 मिनट 18 सेकेन्ड मात्रै होइन, करिबन 40 मिनट बोल्नुभयो। तर 40 मिनटको त्यो अवधिमा उहाँले नेपाली काङ्ग्रेसलाई के पाठ पढाउनु भयो भन्ने विषय एकातिर छँदैछ, अर्कातिर आफूमाथि लागेका जे जस्ता आरोपहरू हुन् ती आरोपको प्रष्टीकरण चाहिँ कत्तिको जनतालाई चित्त बुझ्ने गरी दिनुभयो भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामीले सरसर्ती हेर्दा गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर आफूमाथि लागेका आरोपको प्रष्टीकरण अलि फरक ढङ्गले दिनुहोला भन्ने धेरैको अपेक्षा थियो र हाम्रो पनि त्यही प्रकारको अपेक्षा थियो, किनकि गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा मेरो कुनै संलग्नता छैन, म निर्दोष हुँ, मेरा विषयमा भ्रम छर्न खोजियो भनेर त संसदको रोस्टममा उभिनुभन्दा अगाडि नै विभिन्न सार्वजनिक फोरमहरूमा उहाँले बोल्नुभएकै हो। त्यसैले पनि उहाँले संसदको रोस्टममा उभिएर यति मात्रै
बोल्नु होला भन्ने चाहिँ लागेको थिएन. जुन आफूमाथि लागेका आरोपहरूको प्रष्टीकरण दिने सन्दर्भमा, सफाई त्यो पेस गर्ने सन्दर्भमा यति मात्रै चाहिँ उहाँले भन्नुहोला भन्ने लागेको थिएन. जस्तो बरु यसलाई कसरी हेर्न सकियो भने, उहाँले यसभन्दा अगाडि आफ्ना फेसबुक स्ट्याटसहरूमा केही कागजहरूसहित अलि तथ्यपरक ढङ्गले झैँ गरी उहाँले लेख्ने गर्नुहुन्थ्यो. जस्तो जुन एउटा ब्याङ्क स्लिप को न्युज आएको थियो यही सहकारी प्रकरणमा जोडेर गृहमन्त्री रवि लामी छानेका सन्दर्भमा, त्यसै गरी कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको एउटा डकुमेन्ट सहितको जुन न्युज आएको थियो त्यो विषयमा उहाँले ती डकुमेन्टहरू नै राखेर बरु उहाँले आफ्नो फेसबुकमा केही चित्त बुझ्दो तपाईँहरूले केही कुराहरू लेख्नु भएको थियो केही समय पहिले. तर संसदको रोस्टममा करिब 40 मिनट उभिएर उहाँले बोल्दै गर्दा फेसबुकमा दिएको प्रष्टीकरण या भनौँ सफाइभन्दा अलिक कमजोर तरिकाले उहाँ प्रस्तुत हुनुभयो. उहाँले मेरो संलग्नता छैन, म निर्दोष हुँ, मेरा बारेमा भ्रम छर्न खोजियो भन्ने कुरा उहाँले एकरो रूपमा मात्रै प्रस्तुत गर्नुभयो. तर के कसरी भन्ने सन्दर्भमा उहाँले त्यति प्रश्नसँग उहाँले भन्न सक्नु भएन भन्ने हामीलाई लाग्छ. जस्तो हाम्रो अपेक्षा र धेरैको अपेक्षा के पनि थियो भने, जस्तो बुटोलको सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ लिएर त्यही ब्याङ्क स्टेटमेन्ट जुन त्यो ब्याङ्कमा डिपोजिट भएको भन्ने कुरा आएछ र त्यो ब्याङ्क स्टेटमेन्ट लिएर कम्पनी रजिस्ट्रारको कार्यालयमा देखाएको र त्यसको माइन्युट समेत भएको भन्ने जुन समाचार थियो त्यो समाचारको उहाँले कागजसहित खण्डन गर्नुहोला र त्यो कागज उहाँले संसदको रोस्टमबाट उभिएर देखाउँदै ल हेर्नुहोस् यसमा यस्तो हो भनेर प्रत्येक कागज उहाँले जुन आफ्ना विषयमा आएका न्युजहरू जे छन् ती न्युजका कपीहरू भनौँ, त्यसै गरी विभिन्न जो प्रमाणहरू भनेर आएका छन् ती प्रमाणहरूका विषयमा यो चाहिँ हो यस्तो चाहिँ हो त्यो 2 करोडको विषय यस्तो हो त्यसै गरी कम्पनी रजिस्ट्रारको कार्यालयमा देखाएको स्टेटमेन्ट यस्तो हो माइन्युट यस्तो हो भनेर यो विषयमा चाहिँ उहाँले प्रश्न पार्नु होला भन्ने धेरैको अपेक्षा रहेको थियो. उहाँले त्यसरी प्रश्न पार्न सक्नु भएन. सँगसँगै 2078 मङ्सिरमा उहाँ आफैले साइन गरेको भन्ने जुन अडिट रिपोर्ट छ त्यसमा 22 करोड बढीको लोन देखिन्छ भनेर समाचारहरू यसभन्दा अगाडि पनि सार्वजनिक भएका हुन् र आज पनि त्यो समाचार सार्वजनिक भएको छ. उहाँले संसदको रोस्टममा उभिएर त्यो जुन 22 करोड बढीको लोन त्यति बेला गोर्खा मिडिया प्रालीमा उहाँ रहँदाखेरि उहाँ म्यानेजिङ डाइरेक्टरका रूपमा उहाँले जुन गोर्खा मिडिया प्रालीको जुन अडिट रिपोर्टमा उहाँले हस्ताक्षर गर्नुभयो त्यो 22 करोड बढीको जुन लोनको विषय के थियो त्यो चाहिँ सहकारीहरूबाट आएको पैसा त्यहाँ थियो या थिएन के थियो भन्ने कुरा यतिका समयसम्म गृहमन्त्री रवि लामी छाने जसले मैले बोल्न पाइनँ भनेर उहाँले लगातार भनिरहँदा त्यो विषयमा संसदको रोस्टममा उभिएरै उहाँले प्रश्न पार्नुहुनेछ ताकि यो अडिट रिपोर्टमा भएको सही मेरो हो या होइन भन्ने विषय पनि उहाँले प्रश्न पार्नुहुनेछ भन्ने त्यो अपेक्षा थियो. तर उहाँले यसरी हस्ताक्षरसहित प्रमाणहरू आएका छन् भनेर भन्दै गर्दा त्यो विषयमा उहाँले एकदमै सतही जवाफ मात्रै दिनुभयो. यो अडिट रिपोर्टका विषयमा उहाँले त्यति धेरै प्रवेश गर्नु भएन तर आफ्ना विषयमा आएका जुन हस्ताक्षर छन् भनेर आएका विषयमा उहाँ त्यति धेरै प्रवेश गर्न सक्नु भएन, त्यसलाई उहाँले प्रश्न पार्न सक्नु भएन. उहाँले प्रश्न पार्नु पर्थ्यो कि जुन टेलिभिजनमा रहँदा विशेष गरी गोर्खा मिडिया प्रालीमा उहाँ जति समयसम्म रहनुभयो उहाँ म्यानेजिङ डाइरेक्टरका रूपमा एकजना सेयर होल्डरका रूपमा त्यहाँ रहिरहँदाको समयमा भएका जे जति त्यो कम्पनीका विषयहरू हुन् जे जति कम्पनीको आर्थिक अवस्था जे हो त्यति बेलाको चाहे त्यहाँको सम्पत्तिको विषय होस् चाहे त्यहाँको ऋणको विषय होस् र अरू विषयहरू हुन् त्यो विषयमा म मेरो हिस्सा अनुसारको जिम्मेवारी लिन तयार छु भनेर उहाँले त्यो ढङ्गले प्रस्तुत हुनुहोला भन्ने धेरैको अपेक्षा थियो. तर उहाँ त्यसरी प्रस्तुत हुनु भएन, बरु उहाँले जीबी राईले गरेका सबै कामको जवाफदेही म हुन सक्दिनँ भनेर भन्नुभयो. यसले गर्दा पनि गृहमन्त्री रवि लामी छानेमाथि जुन उठेका प्रश्नहरू हुन् ती प्रश्नहरू अनुत्तरित नै रहे. उहाँले संसदको रोस्टममा उभिएर बोल्दै गर्दा यी यावत विषय विशेष गरी उहाँका विषयमा आएका जे जति समाचारहरू छन् ती समाचारको एक एक गरी उहाँले त्यो प्रतिवाद गर्न सक्नुहोला प्रतिवाद गर्नुहोला र त्यो विषयमा आएका भनिएका जुन प्रमाणहरू छन् जुन तथ्यहरू छन् ती तथ्यहरू चाहिँ यो कारणले चाहिँ गलत हो
भनेर उहाँले त्यसको केस्रा केस्रा केलाउनु होला र धेरैलाई विशेष गरी संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरूको मुखमा पनि बुझो लगाइदिनु होला र उहाँका विषयमा सामाजिक सञ्जालमा जसरी यति बेला प्रश्नहरू उठिरहेका छन् ती प्रश्न उठाउनेहरूलाई पनि उहाँले राम्रोसँग तथ्य र प्रमाणका आधारमा उहाँले त्यो जवाफ दिनुहोला भन्ने धेरैको अपेक्षा थियो। यसमा चाहिँ गृहमन्त्री रवि लामिछाने चुक्नु भएको देखिन्छ। र अर्को अपेक्षा जस्तो के थियो भनेदेखि जस्तो केही समय अगाडि गृहमन्त्री रवि लामिछाने उहाँ त्यति बेला गृहमन्त्री त बनिसक्नु भएको थिएन क्यारे पूर्व ब्याङ्कर अनिल केसरी शाहलाई आफूसँगै राखेर अहिले अनिल केसरी शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हुनुहुन्छ जुन ब्याङ्कको स्लिप जो एउटा सार्वजनिक भएको थियो गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेर ग्लोबल आइएमए ब्याङ्कसँग सम्बन्धित उहाँको खाता त्यहाँ रहेको र त्योसँग सम्बन्धित भनिएको थियो केही जो रकम स्थानान्तरण गरिएको भन्ने विषय त्यति बेला पूर्व ब्याङ्कर अनिल केसरी शाहलाई सँगै राखेर उहाँले प्रतिवाद गर्नुभएको थियो जस्तो यो यस्तो हुन्छ भनेर उहाँले त्यो प्रतिवाद गर्नुभएको थियो। बरु अनिल केसरी शाहले त्यति बेला जे भन्नुभएको थियो तिर त्यस्तै कुराहरू एक हिसाबले भन्यो भने तथ्य र प्रमाण यस्तो चाहिँ हुन्छ यो विषय यस्तो चाहिँ हो भनेर उहाँले त्यसलाई प्रष्ट पार्नुहोला भन्ने लागेको थियो जस्तो त्यही ब्याङ्क स्लिपको विषय र अरू विषय पनि उहाँ त्यसमा पनि चुक्नु भयो। त्यसलाई पनि उहाँले जुन आफूलाई उपलब्ध गराइएको जुन समय हो त्यो समयको भरपूर सदुपयोग उहाँले गर्न सक्नु भएन। हाम्रो बुझाइमा गृहमन्त्री रवि लामिछानेले जस्तो मिडियामा आएका विषय त भइ नै हाले ती विषयमा उहाँले जसरी त्यसको प्रतिवाद या त्यसको तथ्यपरक ढङ्गले त्यसलाई गलत भन्नु पर्थ्यो खण्डन गर्न सक्नु पर्थ्यो तथ्यपरक ढङ्गले भन्दाखेरि पनि उहाँले यो गलत नै हो यसमा सत्यता छैन मात्रै उहाँले भनिरहनु भयो र बरु त्योभन्दा उहाँले जस्तो मिडियामा आएका अघि म भनिरहेको थिएँ कि जस्तो मिडियामा आएका जे जति समाचारहरू छन् ती समाचार बाहेकका विषयमा उहाँले इमान्दारीका साथ जस्तो बोल्न सक्नु पर्थ्यो र आउन सक्ने सम्भावित जो न्युजहरूका विषयमा पनि उहाँ जतिको मान्छेलाई थाहा नहुने भन्ने कुरा हुँदैन। जस्तो कतिपय विषयहरूमा यस्तो पनि आउन सक्छ भोलिका दिनमा किनकि म यो यो केसमा पनि जस्तो मलाई कोही कसैले भनेका छन् चाहे जस्तो उहाँ ग्यालेक्सी 4K रहँदाखेरि विभिन्न कार्यक्रमहरू गर्ने भनेर जो पैसा उठाइएको भन्ने विषयहरू छन् भोलिका दिनमा यो विषयमा पनि समाचारहरू आउन सक्छन् र यो चाहिँ यस्तो हो भनेर उहाँले संसद मार्फत जनतालाई प्रष्ट पार्न सक्नु पर्थ्यो। कति नआएका समाचारका विषयमा जो इमान्दारिताका साथ उहाँले यी विषयहरू चाहिँ यस्ता यस्ता हुन् है भनेर आफूलाई थाहा भएका विषयमा उहाँले संसदको रोस्टममा उभिएर त्यो प्रष्ट पार्न सक्नु पर्थ्यो तर गृहमन्त्री रवि लामिछानेले आफ्नो जुन सफाई दिने जुन एउटा उहाँलाई ठुलो मौका थियो भनेर भनौँ हुन त अहिले पनि मौका छ तर मौका थियो भन्ने चाहिँ मैले के अर्थमा भने उहाँ संसदको रोस्टममा साना दुःखले त्यहाँ पुग्नु भएको होइन हिजोको संसद बैठकमा यो कसरी भने 2 महिना यता प्रमुख प्रतिपक्षी दलले उहाँलाई त्यहाँ उक्लनै दिएको थिएन जानै दिएको थिएन र बल्ल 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 प्रमुख प्रतिपक्षी दल सहमत भएको थियो संसदको रोस्टममा गृहमन्त्री रवि लामिछानेलाई जान दिनका लागि हो। यस्तो कठिनताका साथ पाएको जुन समय थियो त्यो समयको उहाँले भरपूर उपयोग गर्न सक्नु पर्थ्यो तर उहाँको सफाई र प्रष्टीकरण चाहिँ त्यति उहाँले चित्त बुझ्दो तरिकाले दिन सक्नु भएन भन्ने हाम्रो त्यो बुझाइ छ र सँगसँगै अर्को जस्तो उहाँले जुन 40 मिनटको समयमा उहाँले धेरै कुराहरू गर्न सक्नुहुन्थ्यो हुन त हामीले यसो भनिरहँदा उहाँका शुभेच्छुकहरू उहाँका समर्थकहरूले फरक प्रकारले हामीलाई भन्न सक्नुहोला र यति बेला आएका कमेन्टहरूमा पनि विभिन्न प्रकारका त्यो आक्षेपहरू उल्टै हामीलाई लगाउन सक्ने कुरालाई हामीले नजरअन्दाज पनि गरेका छैनौँ किनकि कुनै पनि विषयमा गृहमन्त्री रवि लामिछाने या रासोपा या अन्य कोहीका विषयमा भनिरहँदा त्यसको फरक ढङ्गले प्रतिवाद गर्ने र आक्षेप लगाउने र त्यो हतोत्साहित गर्ने प्रवृत्ति यति बेला सामाजिक सञ्जालमा चलिरहेकै छ। त्यसैले हामी गृहमन्त्री रवि लामिछानेले आफूले जुन सफाई या प्रष्टीकरण दिँदाखेरि चाहिँ यी विषयमा पनि दिनु पर्थ्यो दिन सक्नु भएन भनेर भन्दै गर्दा कतिलाई चित्त नबुझ्न सक्छ तर चित्त बुझ्ने नबुझ्ने एउटा पाटो छ तर हाम्रो आँखाले देखेको हामीलाई लागेको कुरा यहाँहरूका माझमा भनिरहेका छौँ कि जुन प्रष्टीकरण चाहिँ एकदम प्रष्ट रूपमा हुन सकेन गृहमन्त्री रवि लामिछाने अलिकति भावनामा बगिनुभयो भन्ने देखिन्छ। अर्को
गृहमन्त्री रवि लामी छानेको 40 मिनटको त्यो भाषणलाई विभिन्न खण्डमा विभाजन गरेर हेर्दै गर्दा जुन आरोप खण्ड र प्रतिशोध खण्ड भनेर हामीले त्यो खण्डका रूपमा हामीले छुट्याएका छौँ, उहाँले एउटा गुनासो व्यक्त गर्नुभयो जसलाई हामीले गुनासो खण्ड भनेर भनौँ, अर्को सफाई र प्रष्टीकरण दिइरहनु भयो उहाँले त्यसलाई हामीले सफाई र प्रष्टीकरण खण्ड भनेर भनेका छौँ, र अर्को चाहिँ आरोप प्रतिशोध खण्ड यो खण्डमा हामीले विभाजित गरेका छौँ। उहाँले संसदको रोस्टरमा करिब 40 मिनट उभिएर बोल्दै गर्दा उहाँले यस्ता गम्भीर विषयहरू विपक्षी नेताहरूमाथि लगाउनु भएको छ कि जस्तो देशको सूचना बेचेको आरोप उहाँले लगाउनु भएको छ। देशको सूचना बेचेको आरोप एकजना गृहमन्त्रीले संसदको रोस्टरमबाट लगाउने होइन, गृहमन्त्रीसँग त्यो वैधानिक एउटा अधिकार हुन्छ कि देशको सूचना बेच्ने व्यक्तिलाई उहाँले त्यो कुनै पनि त्यो आरोप या त्यो ऊ भन्ने नै होइन, उहाँले उहाँको गृह प्रशासनले कराप झराप पारिहाल्नुपर्छ, समातिहाल्नुपर्छ, नियन्त्रणमा लिइहाल्नुपर्छ, अनुसन्धान गरिहाल्नुपर्छ र जेल ठोकिहाल्नुपर्छ। देशको सूचना बेच्नु भनेको देशद्रोही काम हो। गृहमन्त्री रवि लामी छाने संसदको रोस्टरमा उभिएर उहाँ भन्दै हुनुहुन्थ्यो कि देशको सूचना बेचेको भनेर उहाँले जे भनिरहनु भएको थियो, गृहमन्त्रीको तहमा रहेर उहाँले यो कुरा बोल्ने भन्दा पनि गृहमन्त्रीले त्यस्तो सूचना बेच्ने व्यक्तिलाई तत्कालै नियन्त्रणमा लिन सक्नु पर्थ्यो, सक्नुपर्छ, तर गृहमन्त्री रवि लामी छानेले नियन्त्रणमा लिन नसक्ने, अनुसन्धान चाहिँ गर्न नसक्ने र संसदको रोस्टरमबाट चाहिँ जुन उहाँले फेरस्ती प्रस्तुत गर्नुभयो ती फेरस्तीहरू प्रस्तुत गर्दै गर्दा गृहमन्त्रीको जुन स्तर, गृहमन्त्रीको जुन क्षमतामाथि नै प्रश्न उठेको छ, उहाँ स्वयंले त्यो प्रश्न उठाउनु भएको छ। हामीले अघि पनि भन्यौँ कि एकदमै ठुलो कुरा हो यो, सामान्य कुरा होइन। कुनै पनि व्यक्तिले देशको सूचना बेचेको छ भनेदेखि त्यो त देशद्रोही काम हो। देशद्रोहमा संलग्न व्यक्ति यही संसदमा छन् भनेर उहाँले जसरी भन्नुभयो, ठ्याक्कै शब्द फरक हो। देशद्रोह, देशद्रोही भन्ने शब्द प्रयोग नगरे पनि देशको सूचना बेच्ने भनेर उहाँले जे भन्नुभयो त्यो भनेको देशद्रोही काम हो। देशद्रोही काम गर्न सकेको, काम गरेको व्यक्तिलाई नियन्त्रणमा लिन नसक्ने, कराप झराप पार्न नसक्ने र संसदको रोस्टरमा उभिएर बोल्ने, यो भनेको गृहमन्त्रीको क्षमतामाथि गम्भीर प्रश्न हो। गृहमन्त्रीले संसदको रोस्टरमा उभिएर कहीँ गएर तिर त्यस्ता कुरा भन्ने होइन, ताकि तिर त्यस्ता कुरा त्यति बेला भन्ने हो जति बेला त्यो प्रमाणित हुन्छ या भनौँ त्यो व्यक्तिलाई नियन्त्रणमा लिइन्छ, अनुसन्धान गरिन्छ, प्रमाणित गरिन्छ, त्यति बेला भन्ने हो। तर गृहमन्त्री जस्तो एकदमै सम्मानित पदमा बसेको व्यक्तिले यति गम्भीर विषयलाई पनि हल्का फुल्का ढङ्गले त्यो प्रस्तुत गरिरहँदाखेरि उहाँको स्तर चाहिँ घटेको रूपमा बुझ्न सकिन्छ कि गृहमन्त्रीले आफू जसरी जिम्मेवार जवाफदेही हुनुपर्ने हो त्यो ढङ्गले भन्दा पनि एकदमै आलो काँचो तवरले उहाँ प्रस्तुत हुनुभएको भन्न सकिन्छ। यसो भनिरहँदा गृहमन्त्रीमाथि त्यसरी प्रश्न उठाउने भनेर हामीलाई त्यो प्रति प्रश्न पनि आउन सक्छ, तर फेरि पनि हामी दोहोऱ्याएर के भन्छौँ भने देशको सूचना बेच्ने भन्ने कुरा देशद्रोही यो काम हो। जसले यो काम गरेको हो देशद्रोही काम, त्यसलाई गृहमन्त्री रवि लामी छानेले अहिले गृह मन्त्रालयको पदमा रहँदाखेरि त उहाँले नियन्त्रणमा लिन सक्नुहुन्न भने उहाँले जुन मुटुको कुरा गर्नुहुन्थ्यो नि केही समय अगाडि, मुटु चाहिन्छ, मुटु परीक्षण गर्नुपर्ने हो कि के हो भनेर उहाँले जसरी संसदमा भन्नुहुन्थ्यो कि गृहमन्त्रीको मुटु कस्तो छ भन्ने कुराको प्रमाणित यसबाट हुन्छ। गृहमन्त्री रवि लामी छानेसँग देशको सूचना बेचेको त्यो प्रमाण छ भनेदेखि त्यो संसदको रोस्टमबाट भनेर बस्ने होइन कि तत्कालै नियन्त्रणमा लिएर अनुसन्धान गरेर त्यसमा कोही संलग्न छ भनेदेखि त्यो व्यक्तिलाई कारबाही गर्ने हो र दण्ड सामान्य दण्ड होइन, देशको सूचना बेच्ने जो देशद्रोही काममा संलग्न व्यक्तिलाई यदि अहिलेका कानुन पूर्ण छैनन् भनेदेखि अत्यन्तै कडा कानुन बनाउनेतिर चाहिँ गृहमन्त्री लाग्ने हो। तर गृहमन्त्री रवि लामी छानेले यो कुरा सुनिरहँदाखेरि चाहिँ स्तरहीन सौदाबाजी गर्न खोजेको जस्तो देखिन्छ। मेरा बारेमा सहकारी प्रकरणमा जसले प्रश्न उठाए
उनीहरूका विषयमा विभिन्न प्रकारका प्रश्नहरू उठाइदियो, प्रश्नहरू फालिदियो भनेदेखि त्यो विषयान्तर हुन्छ भन्ने कुरा उहाँले सोचेर बुझेर यसो गरेको हुनुपर्छ, यसो भनेको हुनुपर्छ भनेर भन्न सकिन्छ। र सँगसँगै उहाँले गगन थापालाई लक्षित गर्दै भन्नुभयो, स्वास्थ्य मन्त्री हुँदा कति करोड रुपियाँ घुस लिएको, कसलाई त्यो कुलपति बनाउनका लागि भनेर उहाँले जे भन्नुभयो, यो यस्ता समाचार आएका छन् भनेर उहाँले जे भन्नुभयो। गृहमन्त्रीले समाचार जो आइसकेपछि अब त्यसमा अनुसन्धान गर्ने हो, गृहमन्त्रीले अनुसन्धान गरेर तत्कालै नियन्त्रणमा लिइहाल्ने हो। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले बारम्बार भन्ने गर्नुहुन्छ नि संसद बैठकबाट बाहिरिँदै गर्दा या अन्य कार्यक्रमहरूमा, कि गृहमन्त्री रवि लामिछानेले त उहाँसँग जुन पेन छ त्यो पेनले एकपल्ट यसो हस्ताक्षर गर्ने बित्तिकै धेरै त्यो फाइलहरू खुल्छन् भनेर उहाँले भन्नुहुन्छ। र गृहमन्त्रीले त्यो धम्की दिने, गृहमन्त्रीले यो खोलिदिउँ यस्तो फाइल छ तेरो पनि छानबिन गरौँ त चाहिँ चोखो छस् भने जसरी प्रस्तुत हुने होइन, उहाँले त ड्याम्का ड्याम फाइलहरू खोल्ने हो। ल फाइल खोल्नुहोस्, ड्याम्का ड्याम खोल्नुहोस्, सबै फाइल खोल्नुहोस्, म साथ दिन्छु भनेर जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले भन्ने गर्नुहुन्छ, ठिक त्यसै गरी नै गृहमन्त्रीले त ड्याम्का ड्याम फाइल खोल्ने हो। जस्तो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि कतिको भ्रष्टाचार भयो, या उहाँको उहाँले जुन एउटा जो बाख्रा पालनका लागि भनेर कति यति लिनुभयो अनुदान, त्यसपछि त्यो के भयो भनेर जसरी त्यो विषय बाख्राको विषय उहाँले उल्लेख गर्नुभयो। गृहमन्त्रीको तहमा रहेको व्यक्तिले त आरोप लगाउने होइन, उहाँले त्यो छानबिन गर्ने हो र तत्कालै नियन्त्रणमा लिएर कारवाही गरिहाल्ने हो। अब यसो सोचौँ त, देशको गृहमन्त्रीले नै आरोप मात्रै लगाइरहन्छ भने काम कसबाट हुने? न तपाईँले काम गरेर हुन्छ, न मैले काम गरेर हुन्छ, न अर्को कसैले काम गरेर हुन्छ। देशमा सुशासन स्थापना गर्ने जिम्मेवारी कसको? जिम्मेवारी देशको गृहमन्त्रीको। तर गृहमन्त्री जुन उहाँले चेकलिस्ट चेकलिस्ट भनेर भन्नुहुन्थ्यो, उहाँको चेकलिस्ट अनुसारका काम के भए त ल? यसो हेर्नुहोस् त, उहाँले जुन प्रकारको चेकलिस्ट प्रस्तुत गर्नुभयो, उहाँको के छ चेकलिस्ट, त्यसमा अहिले उहाँले जे भन्नुभयो यो विषयमा किन छानबिन नगरेको भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो। गृहमन्त्रीले छानबिन गर्नुपर्छ, तर यदि छानबिन भएन, छानबिन गरिएन भनेदेखि चाहिँ यसलाई यो स्तरहीन सौदाबाजीका रूपमा लिन सकिन्छ, कि अब जस्तो विपक्षीहरूलाई देखाउने तर्साउने कि तिमीहरूका यी छन् यस्ता यस्ता छन्, यदि मेरा विषयमा नामै तोकेर यो सहकारी प्रकरणमा छानबिन गर्ने या अरू कुनै पनि प्रकरणमा तिमीहरू बोल्यौ भनेदेखि तिम्रा फाइलहरू खोल्न सक्छन्, खोल्दिउँ भनेर यो प्रकारको त्यो सौदाबाजी गरेको रूपमा बुझ्न सकिन्छ। र हामीले यो गृहमन्त्री रवि लामिछानेले गरेको एउटा स्तरहीन सौदाबाजी हो भन्ने रूपमा हामीले बुझ्यौँ। उहाँले लगाउनु भएका जे आरोपहरू ती बिल्कुलै गलतै भनेर हामीले भनेका होइनौँ, तर हामीले के चाहिँ भन्यौँ भने गलत हुन् या सही हुन् त्यो छानबिन गर्ने अनुसन्धान गर्ने निकाय गृहमन्त्रीको मातहतमा छ, गृहमन्त्रीले छानबिन गर्ने हो। र गृहमन्त्रीले त हिजोको संसद रोस्टममा उभिएर बोल्दै गर्दा जुन दुई महिना यता या कति समयदेखिको उहाँको होमवर्क हो, त्यो होमवर्क उहाँले देखाउँदै गर्दाखेरि उहाँले केही रिजल्ट यो आयो, ल यो सूचना बेचेको फलानु व्यक्तिले बेचेको हामीसँग यी प्रमाणहरू छन्, यसमा अब यो एक्सन लिन्छ गृह मन्त्रालयले, हामीले लिइसक्यौँ। फलानु व्यक्ति स्वास्थ्य मन्त्री हुँदाखेरि 14 करोड या कति करोड रुपियाँ जुन भ्रष्टाचार भएको घुस भएको भन्ने कुरा छ, यसमा हामीले यो एक्सन लियौँ, त्यसरी अब हामी कसैलाई पनि छोड्दैनौँ भनेर यसरी चाहिँ उहाँ प्रस्तुत हुनु पर्थ्यो। तर गृहमन्त्रीले त्यो स्तरहीन प्रकारको सौदाबाजी गर्नुभयो, ताकि मानिलिउँ केही कुरा हो नै रहेछ भने पनि के बुझिन्छ यसबाट भनेदेखि गृहमन्त्रीले त्यो सौदाबाजीका लागि विषयहरू प्रस्तुत गर्नुभयो। त्यो कसरी पनि भने यो आशंकाको आधार कसरी पनि त्यो तयार भयो भने, जस्तो भ्रष्टाचारका विषयहरू व्यभिचारका विषयहरू माओवादी केन्द्र या नेकपा एमाले या अन्य दलसँग पनि जोडेर प्रशस्तै आएका छन्। जस्तो गिरिबन्धु टी स्टेटको कुरा होस्, एतिको कुरा होस्, ओम्नीको कुरा होस्, 70 करोडको अडियो टेपको कुरा होस्, सुन प्रकरणको विषय होस् या अरू विषयहरू हुन्, जस्तो गृहमन्त्रीले संसदमा उदाहरण दिँदै गर्दा आफूमाथि प्रश्न जसले उठायो उसका विषयमा आएका समाचार मात्रै नभएर यी र यस्ता विषयहरू पनि आउँछन् नै,
के अब जस्तो गिरिबन्धु टी स्टेटको आयो यसमा अब छानबिन समिति बनाइहाल्ने या ओम्नीको आयो यसमा बनाइहाल्ने भनेर यसरी उहाँले प्रस्तुत हुनुभएको भएदेखि गृहमन्त्री साँच्चै सुशासन स्थापनाका लागि चाहिँ उहाँ एकदमै त्यो तम तयार हुनुहुन्छ र उहाँमा त्यो हुटुटी देखिन्छ भनेर भन्न सकिने प्रशस्तै आधार हुन्थ्यो। तर माओवादी र एमालेका प्रति जोडिएका जोडिएर आएका जति पनि समाचारहरू छन् भ्रष्टाचारका विषयमा आएका समाचार त्यहाँ कहीँ कतै पनि गृहमन्त्रीले बोल्नु भएन। यसबाट के बुझिन्छ भनेदेखि गृहमन्त्री राजनैतिक सौदाबाजीका लागि आफ्नो त्यो समय खर्च गरिरहनु भएको थियो र त्यो स्तरीन मोलमोलाई स्तरीन सौदाबाजीमा गृहमन्त्री रवि लामी छाने देखाउनुहुन्थ्यो र उहाँबाट जुन प्रकारको त्यो तटस्थता भनौँ न जसले कहीँ भ्रष्टाचार गरेको छ विकृति गरेको छ भनेदेखि यो या त्यो दल होइन जो भए पनि कराप झराप पारिन्छ भन्ने अभिव्यक्ति चाहिँ त्यो प्रतिबद्धता आउनु पर्थ्यो। हुन त हिजोको त्यो सम्बोधन गृहमन्त्री रवि लामी छानेले गर्दै गर्दा आफूमाथि लागेका आरोपको प्रतिवादका लागि भनेर उहाँले समय माग्नु भएको थियो। यद्यपि देशको गृहमन्त्रीले त्यो प्रतिवाद गर्दै गर्दा प्रतिबद्धता पनि व्यक्त गर्नुपर्थ्यो, प्रतिवादसँगै प्रतिबद्धता, तर गृहमन्त्रीबाट त्यो प्रतिबद्धता आएको देखिएन। अन्य दलहरू चोखा छन्, अन्य दलहरूका विषयमा केही पनि छैन र अन्य दलहरूका विषयमा हामी कुरा उठाउँदैनौँ किनकि हाम्रा विषयमा उनीहरूले कुरै उठाएका छैनन्। जसले हाम्रा विषयमा चाहिँ कुरा उठाइन्छ उसलाई चाहिँ हामी छोड्दैनौँ भने जसरी उहाँ प्रस्तुत हुनुभएको थियो। यसले चाहिँ के बुझिन्छ भने गृहमन्त्री रवि लामी छानेको जति पनि समय हो त्यो समय आफूमाथि लागेका आरोपको प्रतिवाद गर्न ती आरोपहरूलाई कसरी चाहिँ होइन भनेर बनाउन सकिन्छ त्यो ढङ्गले अघि बढ्न नै उहाँको समय त्यो व्यतीत भएको रूपमा देख्न सकिन्थ्यो। त्यसैले अब अन्तिममा के भन्न सकिन्छ भने अघि हामीले यो कार्यक्रमको सुरुमा भन्यौँ कि गृहमन्त्रीको अभिव्यक्ति तपाईँलाई जिम्मेवारपूर्ण लाग्यो, प्रतिशोधी लाग्यो, सुशासनको हुटुटीले ओतप्रोत लाग्यो या स्तरीन सौदाबाजी लाग्यो या अरू केही लाग्यो भनेर जो हामीले सोधेका थियौँ यसमा हामीले अघि भन्यौँ कि कहीँ कतै स्तरीन सौदाबाजी जस्तो देख्यौँ हामीले, किनकि यदि गृहमन्त्री रवि लामी छानेले त्यो सौदाबाजी गर्नुभएको थिएन भने संसदमा जो भ्रष्टाचारका विभिन्न प्रकरणहरूको उदाहरण दिँदै गर्दा उहाँले यति ओम्नी क्यान्टोनमेन्ट या 70 करोड या गिरिबन्धु टी स्टेट लगायतका विभिन्न प्रकरणहरूको पनि उदाहरण दिन सक्नुहुन्थ्यो, त्यो उहाँले दिनु भएन। त्यसैले यहाँ सत्तापक्षका विषयमा जे जस्ता विषयहरू आए पनि बोल्दै नबोल्ने र आफ्ना विषयमा कोही कसैले प्रश्न उठायो भने चाहिँ त्यसलाई नछाड्ने, तैँले यस्तो उठाउँछस् भने मसँग यो छ नि त के गर्छस् भनेर भनिसकेपछि त्यो एक खालको सौदाबाजी मोलमोलाई त्यसरी विषयवस्तुहरूलाई टुङ्ग्याउने यो प्रकारको उहाँको सोच यस्तो देखियो भनेर भन्न सकिन्छ। उहाँको हिजोको त्यो सम्बोधनलाई हेर्दा एउटा स्तरीन सौदाबाजी देख्यौँ हामीले। त्यसै गरी सुशासनको हुटुटीले ओतप्रोत प्रकारको अभिव्यक्ति भन्दा पनि एकदमै प्रतिशोधी अभिव्यक्ति चाहिँ उहाँमा देखिन्थ्यो। सुशासनको हुटुटी उहाँमा साँच्चै थियो भनेदेखि जस्तो जुन आफ्ना विषयमा यति धेरै प्रश्नहरू उठिसकेपछि या अरूका विषयमा प्रश्नहरू उठिसकेपछि उहाँले कि त गृहमन्त्रीको पदमा बस्न मिल्दैन कि त गृहमन्त्रीको पदमा बसिसकेपछि सत्य तथ्य त्यो प्रमाणहरू सङ्कलन गर्दै अनुसन्धान गर्दै उहाँको मातहतमा त प्रहरी प्रशासन सिङ्गो एक हिसाबले भन्यो भने देश नै रहेको यो समयमा उहाँले अनुसन्धान गरेर अगाडि बढ्नु पर्थ्यो र सत्तापक्षको होस् प्रतिपक्षको होस् कसैलाई पनि नछोड्ने त्यो आशय चाहिँ गृहमन्त्रीको आउनु पर्थ्यो। तर गृहमन्त्रीले त्यही नै आफूलाई बायस रूपमा उहाँले प्रस्तुत गर्नुभयो, उहाँ एकदमै फरक तरिकाले प्रस्तुत हुनुभयो। सुशासनको हुटुटी गृहमन्त्रीमा देखिएको कुरा हिजोको उहाँको त्यो 40 मिनटको सम्बोधनलाई आधार मान्दाखेरि चाहिँ त्यहाँ देखिँदैन थियो। अनि उहाँ अलिकति जिम्मेवार र जवाफदेही चाहिँ भएको चाहिँ कहाँ चाहिँ बुझिन्थ्यो भने जुन उहाँले गुनासो गर्नुभयो त्यो गुनासोमा चाहिँ अलिकति जिम्मेवार हो कि जवाफदेही हो कि जवाफ दिनका लागि आतुर हो कि भने जस्तो चाहिँ देखिन्थ्यो। हुन त त्यो आतुर त 2 महिना यता नै देखिएको थियो गृहमन्त्रीको, म जवाफ दिन चाहन्छु कम्तीमा मैले समय त पाऊँ भनेर उहाँ जे भनिराख्नु भएको थियो। उहाँले आफूलाई समय नदिएकोमा जुन गुनासो गर्नुलाई अस्वाभाविक भनिँदैन, त्यो अस्वाभाविक हुँदै होइन,
यसमा नेपाली काङ्ग्रेसले गल्ती गरेकै हो। यति भन्दै अहिलेका लागि यो समाचार टिप्पणी हामी यहीँ टुङ्ग्याउँछौँ। यहाँहरूलाई आजको समाचार टिप्पणी कस्तो लाग्यो हामीलाई प्रतिक्रिया जनाउन नभुल्नु होला। हवस् त, अहिलेका लागि बिदा भाउँ। यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।